आयो युनिट्स एन्ड मेजरमेन्ट्सको कुरा हाम्रो फर्स्ट च्याप्टरको रूपमा यसलाई लिन सकिन्छ र यो च्याप्टर चाहिँ कुनै पनि हामी अब 11 को फिजिक्स जुन स्टडी गरिरहेका छौँ त्यसमा कुनै पनि कुरा पढ्नुभन्दा अगाडि हामीले युनिट्स एन्ड मेजरमेन्ट्सको कुरा पढ्न चाहिँ सबैभन्दा इम्पोर्टेन्ट छ। जसरी हामी म्याथ स्टडी गर्दाखेरि सेट्सको बारेमा स्टडी गर्छौँ त्यसरी नै युनिट्स एन्ड मेजरमेन्ट्सको एकदमै ठुलो रोल हुन्छ, किनभने यसले चाहिँ हामीले त्यहाँनिर कस्तो खालको युनिट हुन्छ, त्यसलाई कसरी कन्भर्जन गर्ने र अरू आदि इत्यादि कुराहरू धेरै कुराहरू योसँग जोडिन्छ। त्यसैले फिजिक्स स्टडी गर्दाखेरि युनिट्स एन्ड मेजरमेन्ट्सको बारेमा अलिकति राम्रो नलेज हुन जरुरी छ। सजिलो छ च्याप्टर, त्यस्तो केही पनि गाह्रो छैन। तर यो बुझेर अगाडि गइसकेपछि त्यसपछि चाहिँ तपाईले भेक्टर पढ्नुहोस्, मेकानिक्स पढ्नुहोस्, इलेक्ट्रिसिटी म्याग्नेटिजम स्टडी गर्नुहोस् अथवा अप्टिक्सको बारेमा स्टडी गर्नुहोस्। यो स्टडी गरिसकेपछि चाहिँ कस्तो भयो भन्दाखेरि यो युज भइरहेको जस्तो देखिँदैन, तर हामीले अनकन्सियसली नै यसलाई चाहिँ धेरैभन्दा धेरै युजमा लिइ नै रहेको हुन्छौँ। अब हामी छौँ युनिट्स एन्ड मेजरमेन्ट्स भनेको के हो, यसलाई कसरी के गर्न सकिन्छ भन्ने कुराहरू। जस्तै फिजिक्स भन्ने बित्तिकै कस्तो कुरा आउँछ भन्दाखेरि क्वान्टिटेटिभ कुराहरू हामीले फिजिक्समा जेनरली लिन्छौँ। अब क्वान्टिटेटिभ कुरा भनेको कस्तो हुन्छ भन्दा त्यसमा केही क्वान्टिटी छ, कुनै क्वान्टिटी छ। क्वान्टिटेटिभको अपोजिट अथवा यसको प्यारलली अर्को कुन कुरा हुन्छ त? क्वालिटेटिभ कुरा भनेर हुन्छ। अब क्वान्टिटेटिभ र क्वालिटेटिभको कुराहरू आउँछ। जस्तै हामीले फिजिक्समा कुनै पनि एक्सपेरिमेन्ट गरौँ अथवा केही कुरा गरौँ, कुनै नयाँ थ्योरीहरू निकालौँ, त्यसलाई हामीले के गर्न खोज्छौँ भन्दाखेरि क्वान्टिटेटिभ तरिकाले त्यसलाई मोल्ड गर्न खोज्छौँ अथवा त्यसलाई चाहिँ बनाउन खोज्छौँ। क्वान्टिटेटिभ भन्ने चाहिँ परिमाण भनेर नेपालीमा भन्छ। क्वान्टिटी भनेको परिमाण हुन्छ, क्वान्टिटेटिभ भनेको परिमाणात्मक भन्ने कुरा आउँछ, परिमाणात्मक भन्ने कुरा आउँछ। अब अर्को हुन्छ क्वालिटेटिभ। क्वालिटेटिभ भनेको चाहिँ कस्तो हो भन्दाखेरि क्वालिटी जनाउने। यो चाहिँ केसँग रिलेटेड छ त? जेनरली यो कुरा चाहिँ हाम्रो इमोसन्सहरूसँग अथवा फिलिङ्सहरूसँग रिलेटेड कुराहरू छ। अब क्वान्टिटेटिभ कुराहरूलाई चाहिँ हामीले के गर्न सक्छौँ त? नाप्न सक्छौँ। यो यति हुन्छ, यो उति हुन्छ, यो चाहिँ यो भन्दा यति धेरै छ, यो चाहिँ यो भन्दा यति थोरै छ, आदि इत्यादि तरिकाले हामीले क्वान्टिटीलाई के गर्न सक्छौँ त? मेजरमेन्टमा ल्याउन सक्छौँ। मेजरमेन्ट भन्ने टर्म मैले युज गरिहालेँ यहाँनिर। जस फिजिक्स भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि उसले चाहिँ हामीले हिजोको क्लासमा के भन्यौँ भन्दा फिजिक्स भनेको चाहिँ नेचुरल फेनोमेनाहरूलाई एउटा बुझ्ने प्रयास हो। ठिक छ। अब के गर्नुपर्ने हुन्छ त भन्दा फिजिक्समा हामीले के गर्छौँ? थ्योरी बनाउँछौँ। त्यो थ्योरी चाहिँ हामीले केसँग त? अब्जर्भेसनसँग म्याच गर्न सक्नुपर्ने हुन्छ, अनि मात्रै त्यो एउटा भ्यालिड कुरा हो है भन्ने हुन्छ। थ्योरीलाई हामीले केसँग म्याच गर्नुपर्ने हुन्छ भन्दा अब्जर्भेसनसँग चाहिँ म्याच गर्न सक्नुपर्ने हुन्छ। यदि थ्योरी र अब्जर्भेसन मिल्यो भने ठिक छ, थ्योरी र अब्जर्भेसन मिलेन भने त्यो थ्योरी गलत हुन्छ, किनभने अब्जर्भेसन जेनरली गल्ती हुँदैन। अब एक्सपेरिमेन्टै गलत तरिकाले गरेको छ, यसको बारे पनि हामी पढ्छौँ। एक्सपेरिमेन्ट के हो, एक्सपेरिमेन्टमा के कस्तो कुराहरू हुन्छ, एक्सपेरिमेन्टलाई कसरी राम्रो गर्ने भन्ने कुराहरू पनि हामीले स्टडी गर्छौँ। तर यहाँनिर एउटा कुरा हामीले के बुझ्न जरुरी छ भन्दाखेरि थ्योरी र अब्जर्भेसन के हुनुपर्ने हुन्छ त? म्याच हुनुपर्ने हुन्छ। अब अब्जर्भेसनमा के गरिन्छ त? अब्जर्भेसन गर्दाखेरि हामीले के निकाल्छौँ त भन्दाखेरि क्वान्टिटेटिभ कुराहरू निकाल्छौँ। त्यहाँनिर क्वान्टिटेटिभ। तपाईहरूको फिजिक्सको एक्सपेरिमेन्टहरू स्टार्ट त भएको छैन, अब त अहिले अनलाइन क्लास चलिरहेछ। जब तपाईँ एक्सपेरिमेन्ट गर्नुहुन्छ, तपाईँको प्र्याक्टिकल क्लासहरू हुन्छ, त्यो प्र्याक्टिकल क्लासहरूमा तपाईँले मेजरमेन्ट गर्नुहुन्छ। जस्तै सिम्पल पेन्डुलमको एक्सपेरिमेन्टमा तपाईँले एक्सेलरेसन ड्यु टु ग्राभिटी मेजर गर्नु होला, विस्कोसिटीको एक्सपेरिमेन्टमा तपाईँले कोफिसिएन्ट अफ विस्कोसिटीहरू मेजर गर्नुहुन्छ। हो यस्तो कुराहरू तपाईँले मेजर गर्दै जानुहुन्छ र थ्योरी एउटा हुन्छ र त्यसमा क्वान्टिटेटिभ कुराहरू तपाईँले जोड्नुहुन्छ। अब थ्योरी र अब्जर्भेसनलाई लिङ्क गर्ने के हुन्छ त? थ्योरी र अब्जर्भेसन दुईटालाई लिङ्क गर्ने एउटा क्वान्टिटेटिभ कुरा हुन्छ। अब क्वान्टिटेटिभ कुरा त हामीलाई चाहियो, क्वान्टिटेटिभ मेजरमेन्ट्सहरू हुन्छ। अब यसलाई चाहिँ हामीले अर्को टर्ममा के भन्छौँ भन्दा फिजिकल क्वान्टिटिजहरू भन्छौँ। यो क्वान्टिटेटिभ कुरा भनेको केसँग लिङ्क हुन्छ त? फिजिकल क्वान्टिटिज भन्ने कुराहरूसँग लिङ्क हुन्छ।
अब सुरुमा हामीले के बुझ्नु पर्यो, यो फिजिकल र यो क्वान्टिटी भनेको के हो त, ठिक छ। थ्योरी र अब्जर्भेसनलाई म्याच गर्नु पर्यो। अब्जर्भेसनबाट हामीले एउटा क्वान्टिटेटिभ कुरा निकाल्छौँ। यो क्वान्टिटेटिभ कुरा भनेको एउटा फिजिकल क्वान्टिटी हो। अब क्वान्टिटी भनेको हामीले अघि नै भनिहाल्यौँ, यो भनेको एउटा परिमाण हो, परिमाण हुन जान्छ। अब फेरि हामीले परिणाम लेख्यौँ भने यो भनेको त कन्क्लुजन हुन्छ, यसलाई परिमाण भन्छ। अब फिजिकल भनेको चाहिँ कस्तो हो त भन्दाखेरि जसलाई हामी के गर्न सक्छौँ, हाम्रो 5 सेन्स organs युज गरेर त कुनै न कुनै सेन्स organsलाई चाहिँ त्यसले स्टिमुलेट गर्न सक्छ। जस्तै त्यो फिजिकल क्वान्टिटीलाई हामीले देख्न सक्छौँ, मासलाई हामी देख्न सक्छौँ नि। जस्तै यो टेबल हुन्छ, डेस्क हुन्छ, चेयर हुन्छ, यसको कुनै मास हुन्छ, यसलाई हामी देख्न सक्छौँ, फिल गर्न सक्छौँ। अब एयरको कुरा आयो, एयरलाई त हामी देख्न सक्दैनौँ, तर त्यसलाई हामी के गर्न सक्छौँ, फिल गर्न सक्छौँ। हो फिजिकल कुराहरू भनेको हाम्रो जुन 5वटा इन्द्रियहरू छ, 5वटा सेन्स organsहरू छ, त्यो 5वटा सेन्स organsमा कुनै एउटा सेन्स organsले चाहिँ हामीले त्यसलाई त्यो स्टिमुलेसनलाई चाहिँ फिल गर्न सक्छौँ। आखिर सबै कुरा स्टिमुलेसन नै हो। मासलाई देख्न सक्छौँ, त्यसले चाहिँ आईलाई एक्साइट गर्छ, त्यो एउटा स्टिमुलेसन हो हैन। एयरले हाम्रो स्किनलाई स्टिमुलेट गर्छ, त्यो एउटा स्टिमुलेसन हो। तपाईले बायोलोजी पढ्दाखेरि अथवा फिजिक्समै तपाईले ट्याक्सिस र स्टिमुलस त्यस्तै के भनेर पढ्नुहुन्छ, हो यस्तै कुराहरू यहाँनिर आउँछ। फिजिकल क्वान्टिटिजहरू हामीले भनिहाल्यौँ, यस्तो क्वान्टिटिजहरू हो जसलाई चाहिँ 5 सेन्स organsले स्टिमुलेट गर्न सक्छ। यहाँनिर यस्तो कुराहरू आयो। अब यहाँनिर हामीले के बुझ्न जरुरी छ भन्दाखेरि जब हामी कुनै फिजिकल क्वान्टिटीलाई मेजर गर्छौँ, जब हामी कुनै फिजिकल क्वान्टिटीलाई अथवा यो फिजिकल क्वान्टिटिजको बारे हामीले एउटा राम्रो अन्डरस्ट्यान्डिङ बनायौँ, ठिक छ। यो फिजिकल क्वान्टिटिज हामी यहाँबाट बुझ्दै जानुपर्छ है। तपाईँले यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर थ्योरीबाट अब्जर्भेसनबाट थ्योरी प्रुभ हुन्छ र यहाँबाट हामीले फिजिकल क्वान्टिटिजहरू मेजर गर्नुपर्ने हुन्छ। यो फिजिकल क्वान्टिटिजहरूलाई हामीले करेक्ट तरिकाले थाहा पायौँ, करेक्ट अन्डरस्ट्यान्डिङ भयो भने हामीले जुन हाम्रो थ्योरी छ, यो थ्योरीसँग हामीले करेक्ट लिङ्केज गर्न सक्छौँ। जस्तै तपाईँले F = ma भन्ने फर्मुला तपाईँलाई थाहा छ। अब तपाईले मेजरमेन्ट गर्नुभयो, तपाईले मेजरमेन्ट गर्नुभयो, मासको मेजरमेन्ट गर्नुभयो र एक्सेलरेसनको मेजरमेन्ट गर्नुभयो, कुनै अर्को तरिकाले फोर्सको मेजरमेन्ट गर्नुभयो र यिनीहरू मेजरमेन्ट गरिसकेपछि त तपाईले एक्सपेरिमेन्टली यो ललाई भेरिफाई गर्न सक्नुहुन्छ। मास मेजर गर्नुभयो, एक्सेलरेसन मेजर गर्नुभयो, कुनै एउटा इन्स्ट्रुमेन्टले फोर्स मेजर गर्नुभयो र त्यो 3टा क्वान्टिटीहरू हेरेर गर्नुभयो। अब त एक्सपेरिमेन्टली भेरिफाई भयो नि त। यहाँनिर एउटा मास भन्ने फिजिकल क्वान्टिटी छ, एक्सेलरेसन अर्को एउटा फिजिकल क्वान्टिटी छ। यिनीहरूलाई मिलाएर तपाईले थ्योरीलाई के गर्न सक्नुहुन्छ त, प्रुभ गर्न सक्नुहुन्छ। अब यो फिजिकल क्वान्टिटी जुन छ, फिजिकल क्वान्टिटीलाई क्वान्टिटेटिभली कसरी थाहा पाउने त हेर्नुहोस् है त। यो टर्म तपाईले बुझ्नुभयो कि भएन? फिजिकल क्वान्टिटीलाई क्वान्टिटेटिभली हामीले कसरी थाहा पाउन सक्छौँ त भन्ने कुरा गर्दाखेरि क्वान्टिटेटिभ थाहा पाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ, यसमा मेजरमेन्ट गर्नुपर्ने हुन्छ, ठिक छ। यतिसम्म तपाईलाई क्लियर हुनुभयो के भने मैले? ल मेजरमेन्ट हामीले किन गर्नुपर्ने रहेछ त भन्नुहोस् त? क्वान्टिटेटिभ थाहा पाउनलाई। फिजिकल यहाँबाट तपाईले जहिले पनि मेजरमेन्ट किन गर्ने भन्ने कुरा भन्दाखेरि तपाईले भन्नु पर्यो फिजिक्समा हामीले कुनै एउटा थ्योरी दिन्छौँ, त्यो थ्योरीलाई प्रुभ गर्नको लागि अब्जर्भेसन चाहिन्छ। अब्जर्भेसन गर्नु भनेको एक्सपेरिमेन्ट गर्नु हो। एक्सपेरिमेन्ट गर्दाखेरि क्वान्टिटेटिभ क्वान्टिटिजहरू आउँछ, त्यो क्वान्टिटेटिभ क्वान्टिटिज भनेको फिजिकल क्वान्टिटिज हो। अब त्यो फिजिकल क्वान्टिटिजलाई हामीले क्वान्टिटेटिभली मेजरमेन्ट क्वान्टिटेटिभली थाहा पाउनु पर्ने छ भने मेजरमेन्ट गर्न सकिन्छ अथवा मेजरमेन्ट गर्नुपर्ने हुन्छ। त्यसैले कहिलेकाहीँ साइन्सलाई चाहिँ हाम्रो जुन साइन्स भन्दा नि अझै हामी डेप्थमा छिर्यौँ भने फिजिक्सलाई हामी के पनि भन्छौँ त भन्दा साइन्स अफ मेजरमेन्ट भनेर पनि भनिन्छ। फिजिक्सलाई चाहिँ साइन्स अफ मेजरमेन्ट भनेर पनि भनिन्छ। ल ठिक छ, यहाँसम्म हामी क्लियर छौँ। हामीलाई थाहा भयो कि मेजरमेन्ट किन चाहियो। जहिले पनि तपाईले के कुरा याद गर्नु भने कुनै पनि कुरा त्यत्तिकै हावामा कहिले बनिएको हुँदैन, त्यसको कुनै न कुनै रिजन हुन्छ। जस्तै हामीले यहाँनिर मेजरमेन्ट किन हुन्छ त, मेजरमेन्ट किन चाहियो त, त्यसको रिजन हामीले थाहा पायौँ।
कुनै पनि एक्सपेरिमेन्ट अथवा कुनै पनि थ्योरीलाई प्रुभ गर्नको लागि मेजरमेन्ट चाहिँदछ। यसरी हरेक कुराहरू, चाहे त्यो वेक्टर होस्, चाहे त्यो अप्टिक्सको नियमहरू होस्, चाहे त्यो इलेक्ट्रिक चार्जहरूको कन्सेप्ट होस्, यो सबै कुराहरू केही न केही कारणले बाहिर निक्लिएको हुन्छ। अब हामीले मेजरमेन्ट त गर्ने भन्यौँ, तर अब मेजरमेन्ट कसरी गर्न सकिन्छ त त्यो पनि हामीलाई चाहियो। हामीलाई थाहा भयो कि मेजरमेन्ट इम्पोर्टेन्ट छ, बट अब एउटा क्वेसन आयो, हाउ टु पर्फर्म मेजरमेन्टलाई कसरी पर्फर्म गर्न सकिन्छ होला त, यो कन्सेप्ट आयो। अब यसमा थोरै हामी डिस्कसन गरौँ है। हामी ठ्याक्क बुझ्ने कोसिस गरिरहेछौँ, फिजिक्सलाई हामी एकदम कोरमा अन्डरस्ट्यान्ड गर्ने कोसिस गरिरहेछौँ। मेजरमेन्ट कसरी गर्ने त, यसलाई कसरी क्यारी आउट गर्न सकिन्छ होला त भन्ने कुरा हामीले यहाँनिर बुझ्न जरुरी छ। अब एउटा मेजरमेन्टको लागि हामीले भन्यौँ कि फिजिकल क्वान्टिटिजहरू चाहिँ मेजर गर्नको लागि हामीलाई मेजरमेन्ट चाहिन्छ। अब सपोज गरौँ यहाँनिर एउटा गाडी छ, यो एउटा गाडी भयो, यो एउटा ल मैले बस अथवा ट्रक केही हो, यो यतापट्टि एउटा मान्छे छ, म्यान। अब मलाई के चाहियो भन्दाखेरि हु इज अथवा हु अर वाट इज हेभियर, र यो पहिलो क्वेसन भयो। दोस्रो क्वेसन के छ, बाई हाउ मेनी टाइम्स। यो दुईटा क्वेसन मैले सोधे, कुन चाहिँ अलि हेभी छ, कुन चाहिँ अलि के छ, हेभी छ, र दोस्रो कुरा कति गुणाले हेभी छ भन्ने कुरा। अब कुन चाहिँ कति हेभी छ भन्ने कुरा कसरी थाहा पाउन सकिन्छ होला? मेजर गरेर। ओके, मेजर गरेर थाहा पाइन्छ, वेट मेजर गरेर थाहा पाइन्छ। ओके, हामीसँग मास एउटा टर्म, यो दुईटैलाई जोडिएको कुरा हो, मास दुईटैसँग लिङ्क भएको कुरा हो हैन त। अब यहाँनिर अब अलिकति सोचौँ, हामीलाई थाहा छैन कि मास कसरी मेजर गर्ने कुरा हामीलाई थाहा छैन, हामी अननोन छौँ। हामी अहिले भर्खरै फिजिक्स स्टडी गरिरहेछौँ, हामी मेजरमेन्टलाई अगाडि बढाइरहेछौँ। हामीले सोच्नु पर्यो कि मलाई केही थाहा छैन अहिले, अब मेजरमेन्ट कसरी गर्ने त? सुरुमा त तपाईँले बसलाई उचाल्न सजिलो हुन्छ कि मान्छेलाई उचाल्न सजिलो हुन्छ? मान्छेलाई उचाल्न सजिलो हुन्छ। हुनसक्छ त्यो मान्छे ग्रेट खली नै होला, तर ग्रेट खलीलाई बरु उचाल्न सजिलो हुन्छ, तर बसलाई उचाल्न त अप्ठ्यारो हुन्छ नि। यहाँबाट हामीले के भन्छौँ त भन्दा, हो रहेछ है यो बस चाहिँ अलिकति उचाल्न अलिकति अप्ठ्यारो हुँदो रहेछ। तपाईँले बुझ्नुहोस् कि मास भनेको एउटा नम्बर मात्रै हो, मास इज जस्ट अ नम्बर, यो एउटा नम्बर हो। यो कुनै यस्तो हामीले सोच्छौँ कि अरे यार मास भनेको के हो त, हामीले भन्छौँ मास भनेको कलेक्सन अफ पार्टिकल्स हो। यसमा हामी नजाउँ अहिले, यो एउटा मासलाई बुझ्ने तरिका मात्रै हो, तर हामी के सोच्छौँ मास इज जस्ट अ नम्बर। यसले के बुझाउँदो रहेछ त भन्दा, एउटा दुईटा अब्जेक्ट छ हामीसँग, त्यो दुईटा अब्जेक्टमा कुन चाहिँ हेभी छ कुन चाहिँ लाइट छ भन्ने बुझाउनको लागि यो एउटा नम्बर हो। मास इज जस्ट अ नम्बर विच सोज द्याट विच इज हेभियर और विच इज लाइटर, दुईटामा एउटा कुरा चाहिँ मासले देखाउँछ। ठिक छ, अहिलेको लागि हामी नम्बरको कन्सेप्ट अनुसार जाउँ, किनभने अलिकति लोजिकल पनि हुन्छ क्या। हामी यसरी एउटा नम्बरको रूपमा सोच्यौँ भने लोजिकल पनि हुन जान्छ। हामीले थाहा पायौँ कि कुन चाहिँ अलिकति गरौँ अथवा कुन चाहिँ अलिकति लाइट छ भन्ने कुरामा बस चाहिँ के हुँदो रहेछ त, लाइटर सरी हेभियर हुँदैछ हो, यति हामीलाई थाहा भयो। पहिलो एन्सर त हामीलाई थाहा भयो। अब दोस्रो क्वेसन अलिकति गाह्रो छ, कति गुणाले चाहिँ हेभी छ बस, बाई हाउ मेनी टाइम्स बस इज हेभियर देन म्यान भन्ने कुरा हामीले थाहा पाउनु पर्यो। यसको लागि हामीले के गर्न सक्छौँ होला त, के आइडिया छ तपाईसँग? हामी यसमा डिस्कसन गरौँ। जस्तै यसलाई यसरी सोचौँ है, हामी ट्राई गरौँ, हामी डिस्कसन गरौँ, यसको एउटा कन्क्लुजन निकालौँ। जस्तै हाउ मेनी टाइम्स भनिसकेपछि अब कुन तरिकाबाट हामीले जाँदा चाहिँ हामीलाई एउटा एप्रोच चाहियो। अब कुन एप्रोचबाट जाँदाखेरि चाहिँ हामीले यिनीहरू दुईटालाई कम्पेयर गर्न सक्छौँ होला। यहाँनिर अब हामी कम्पेरिजनको काम गर्दैछौँ कि छैन भन्नुहोस् त? यहाँनिर हामी कम्पेरिजन गर्दैछौँ, एउटा टर्म हामीलाई आयो, हामी यहाँ कम्पेरिजन गरिरहेछौँ।
कुन चाहिँ हेभी छ कुन चाहिँ लाइट छ भन्ने कम्पेरिजन गरिरहेका छौँ। अब यो कम्पेरिजन गर्नको लागि हामीले सबैभन्दा सुइटेबल मेथड के हुन्छ होला? भेरिएबल एड गर्ने। हजुर हजुर, भेरिएबल एड गर्ने। भेरिएबल एड गर्ने। अब भेरिएबल कम्पेरिजन गर्नको लागि हामीसँग कसरी चाहिँ कम्पेरिजन गर्नको लागि सजिलो हुन्छ होला भन्ने कुरा हामी सोचौँ। अब जस्तै अब बस हेभियर छ, म्यान लाइटर छ, यति कुरा हामीलाई थाहा भयो। तर अब यहाँनिर प्रब्लम के आयो भने कति गुणाले, हामीलाई त क्वान्टिटेटिभ चाहिएको छ, यति गुणाले भन्ने चाहिएको छ। हामीलाई त थाहा भयो, क्वालिटेटिभली थाहा भयो कि यो ठुलो छ यो सानो छ भन्ने कुरा हामीलाई के भयो त एकदम सही तरिकाले थाहा भइसकेको छ। यसमा त हामीले केही दुई मात्रै छैन। तर अब कम्पेरिजन गर्नको लागि चाहिँ के गर्न सकिन्छ होला त भन्दा, सपोज यो वस्तुलाई मैले यतापट्टि ल्याएँ फेरि, ओके यहाँनिर आयो। हामीलाई थाहा भयो कि मास अफ बस इज ग्रेटर देन मास अफ म्यान, किनभने बस हेभी छ म्यान लाइटर छ। यसको लागि एकदम सजिलो तरिका, एकदमै सजिलो तरिका भनेको चाहिँ के रहेछ, एउटा थर्ड क्वान्टिटी हामी इन्ट्रोड्युस गर्छौँ, एउटा थर्ड क्वान्टिटी इन्ट्रोड्युस गर्छौँ। ठिक छ, एउटा थर्ड क्वान्टिटीलाई, यो थर्ड क्वान्टिटी पनि एउटा मासै हो, यो थर्ड क्वान्टिटी पनि एउटा मासै हो। तर यसलाई हामी के भन्छौँ त, युनिट मास भनेर भन्छौँ। अब हेर्नुहोस् है, यसलाई मैले युनिट मास भनेर भने। ठिक छ, युनिट मास, वान मास भनेर माने। यसको सम्म मैले केजी किलोग्राम केजी ग्राम क्विन्टल केही पनि भनेको छैन, युनिट मास हो। ठिक छ, युनिट मास भनेर भने। अब हेर्नुहोस् है त रमाइलो कुरा, यो क्वान्टिटीलाई यसलाई मैले यहाँनिर राखिदिएँ, यो युनिट मास भनेर छ। अब सपोज मैले थाहा पाउन सक्छु कि यो बस चाहिँ युनिट मास भन्दा कति गुणाले ठुलो छ भनेर मैले भेटाएँ अरे। ठिक छ, हाउ मेनी टाइम्स इज बस मास ग्रेटर देन युनिट मास भनेर भेटे। सपोज यो बस चाहिँ यक्स टाइम्स युनिट मास हुँदो रहेछ, र म्यानमा पनि त्यही गरे, म्यान चाहिँ वाई टाइम्स युनिट मास हुँदो रहेछ। हो, यसरी मैले लेखेँ, यसलाई युनिट माससँग कम्पेरिजन गरेर लेखेँ। अब यति गरिसकेपछि यो चाहिँ युनिट मास भन्दा वाई टाइम्सले ठुलो हुँदो रहेछ, यो चाहिँ युनिट मास भन्दा यक्स टाइम्सले ठुलो हुँदो रहेछ। अब हामी यो दुईटा मास पनि कम्पेरिजन गर्न सक्छौँ त? भनेको कस्तो, गर्न सकिन्छ कि होइन सर? अझै कन्फ्युजन छ भयो। सकिन्छ, एक्स इज ग्रेटर देन वाई गरेर। जस्तै हेर्नुहोस् है त, अब मैले के सपोज गरेँ भन्दा, यहाँ सपोज यो बस चाहिँ 20 गुणाले ठुलो छ युनिट मास भन्दा, र यो म्यान चाहिँ 2 गुणाले ठुलो छ युनिट मास भन्दा। अब यो बस चाहिँ म्यान भन्दा कति गुणाले ठुलो छ भन्नुहोस् त? 10 टाइम्स म्यान भन्दा। कहाँबाट 10 भयो? जस्तै हेर्नुहोस् है त, हाम्रो बस चाहिँ के छ त, 20 टाइम्स युनिट मास छ। हो, र हाम्रो म्यान चाहिँ के छ, 2 टाइम्स युनिट मास छ। हो, अब यसलाई हामी हेरौँ है त, यो भनेको यस्तो लेख्न सकिन्छ, 10 टाइम्स 2 टाइम्स युनिट मास भनेर लेख्न सकिन्छ। यो भनेको त अब 10 टाइम्स मास अफ म्यान हो कि होइन? भनेपछि हामीले प्रुफ गर्यौं म्यान भन्दा चाहिँ बस 10 गुणाले ठुलो छ भनेर प्रुफ गर्यौं। हो, यसरी चाहिँ हामीले के गर्दो रहेछौँ त, मेजरमेन्ट गर्दो रहेछौँ। यहाँनिर हामीसँग एउटा नम्बर आयो भनेपछि क्वान्टिटेटिभ तरिकाले हामीले प्रुफ गर्यौं।
गऱ्यौँ। गर्यौं। अब यहाँनिर हेरौँ, हामीले एउटा कुरा के चाहिँदो रहेछ त यहाँनिर मेजरमेन्ट गर्नको लागि एउटा युनिट भन्ने कुरा चाहिँदो रहेछ हो हो। र एउटा हामीले नोन क्वान्टिटी पनि चाहिँदो रहेछ जुन हाम्रो के हो यो युनिट मास भनेको एउटा नोन क्वान्टिटी रहेछ र अर्को कुरा हामी के गर्दो रहेछौँ त कम्पेरिजन गर्दो रहेछौँ केलाई यो बस र म्यानको मास त अननोन क्वान्टिटीहरू हो कि होइन यिनीहरूको हामीलाई थाहा छैन भ्यालु कति छ यिनीहरू अननोन क्वान्टिटी हो हामीले अननोन क्वान्टिटीलाई नोन क्वान्टिटीसँग के गर्दो रहेछौँ कम्पेयर गर्दो रहेछौँ हो यो प्रोसेस के को प्रोसेस हो त मेजरमेन्टको प्रोसेस हो मेजरमेन्टले के गर्दिन्छ त मेजरमेन्टमा भन्दा हामीले मेजरमेन्टको डेफिनेसन लेख्दाखेरि प्रोसेस अफ comparing an unknown physical quantity with known fixed quantity यसलाई चाहिँ हामी के भन्छौं मेजरमेन्ट भनेर भन्छौं ठीक छ अब यहाँनिर आयो एउटा टर्म नोन फिक्स्ड क्वान्टिटी भनेर आएको छ अब यो नोन फिक्स्ड क्वान्टिटीलाई चाहिँ हामीले स्ट्यान्डर्ड अफ मेजरमेन्ट भनेर भनिन्छ यसको बारेमा पनि हामी एकैछिनमा हेर्छौं स्ट्यान्डर्ड अफ मेजरमेन्ट जुनसँग चाहिँ हामीले कम्पेरिजन गरिन्छ नि त्यसलाई हामी के भन्छौं स्ट्यान्डर्ड अफ मेजरमेन्ट भनेर भन्छौं ठीक छ अब यहाँनिर द quantity used as a standard of measurement is called a unit जुन चाहिँ स्ट्यान्डर्ड को रूपमा युज भयो त्यसलाई चाहिँ हामी के भन्ने रहेछौं युनिट भनेर भन्ने रहेछौं पुरा क्लियर छ हामीले के भन्यौ त भन्दाखेरि स्ट्यान्डर्ड अफ मेजरमेन्ट भन्ने कुरा भन्यौ अब यहाँनिर एउटा क्वेशन मार्क तपाईलाई आयो कि आएन क्वेशन मार्क के आउनु पर्यो भन्दा हाउ इज स्ट्यान्डर्ड अफ मेजरमेन्ट चोजन ल हामीले त भन्यौं मेजरमेन्टको लागि हामीले स्ट्यान्डर्ड क्वान्टिटी चुज गर्न चाहिन्छ अथवा स्ट्यान्डर्ड कुरा चाहिन्छ तर यसलाई कसरी चुज गर्ने त केलाई चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी मान्ने त यस्तो त मिल्नु पर्यो नि त कुरा हैन जस्तै हामीले क्लास 10 मा पनि पढाएको छौं माना पाथी आदि इत्यादि भनेको त एउटा देशमा युज हुन्छ देशको कुरा नगरौं जस अब वैज्ञानिकहरूले यो क्वेशन गरे आफूलाई गरे कि स्ट्यान्डर्ड क्वान्टिटी कसरी चुज गर्ने र यस्तो स्ट्यान्डर्ड क्वान्टिटी चुज गर्नु पर्यो कि यो दुनिया भरि नै के होस् त युज होस् र सेम रूपमा युज होस् भन्ने उनीहरुले क्वेशन आयो कसरी चुज गर्ने त भन्दाखेरि अब सुरुमा चाहिँ के थियो यो भन्दा अगाडि हामीले पढ्नु पर्ने हुन्छ दुईटा कुराहरुको बारेमा यो दुईटा कुरा पढ्दाखेरि हामीले थोरै यसलाई बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ जस्तै मसँग मैले यहाँ तीनवटा क्वान्टिटी लिए एउटा मास भन्ने क्वान्टिटी लिए एउटा लेन्थ भन्ने क्वान्टिटी लिए अर्को टाइम भन्ने क्वान्टिटी लिए अब यो मास भन्ने क्वान्टिटी जुन छ मास भन्ने क्वान्टिटीले के बुझाउँछ जस्तै अब माथि हामीले मास मेजर गर्यौं अघि भर्खर हामीले के मेजर गर्यौं मास मेजर गर्यौं अब कुनै बेला लेन्थको क्वान्टिटी पनि आउन सक्छ कुनै बेला टाइमको क्वान्टिटीहरु पनि आउन सक्छ अब यो मास भन्ने क्वान्टिटी के छ भन्दाखेरि इन्डिपेन्डेन्ट हुन्छ यो मास भन्ने क्वान्टिटी इन्डिपेन्डेन्ट हुन्छ त्यसैगरी यो लेन्थ भन्ने क्वान्टिटी पनि इन्डिपेन्डेन्ट हुन्छ र यो टाइम भन्ने क्वान्टिटी पनि इन्डिपेन्डेन्ट हुन्छ र यो चाहिँ अरु कुनै अब्जेक्ट अथवा अरु कुनै वस्तुबाट अथवा अरु केही कुराबाट हामी डेराइभ गर्न सक्दैनौं यो तीनवटै क्वान्टिटी जुन छ क्यान नट बी derived from any other quantity यो तीनवटा क्वान्टिटी जुन छ
यो डेराइभ गर्न सकिँदैन। इन्डिपेन्डेन्ट भनेको कस्तो, अरू कुनै कुरासँग डिपेन्ड गर्दैन र अरू क्वान्टिटीहरूबाट डेराइभ पनि गर्न सकिँदैन। जस्तै यसको इक्जाम्पलको लागि हामी सोचौँ, जस्तै तपाईँ बजारमा गएर अथवा तपाईँको नजिकैको पसलमा गएर चिया खानुहुन्छ होला। चिया खानको लागि त हामीलाई के चाहिन्छ? चियाको लागि हामीलाई चियाको इन्ग्रिडियन्ट सोचौँ है त। मिल्क चाहियो, मिल्क टी खाइन्छ भने जेनरली। दोस्रो कुरा के चाहियो? सुगर चाहियो। अर्को कुरा के चाहियो? टी लिभ्स चाहियो। अब अर्को कुरा के पनि चाहियो? वाटर चाहियो। अर्को कुरा हामीलाई ग्यास चाहियो पकाउनको लागि। के चाहिन्छ? ग्यास पनि चाहिन्छ। जेनरली यो कुराहरू चाहिन्छ। अब कसैलाई मिठो चाहिएको छ भने अलिकति चिया है स्वाद अलिकति मिठो आओस् भने कार्डामम पनि चाहिन्छ, अलैँची भन्छ। यो वस्तुहरू चाहिन्छ मिठो चियाको लागि। अब तपाईँ बजारमा जानुभयो, तपाईँको घरमा यो सबै कुरा चाहिँ एकचोटि सकियो अरे। अब तपाईँ बजार जानुहुन्छ होइन? अब बजार गएर तपाईँले सुरुमा दुध माग्नुभयो। दुध माग्दाखेरि तपाईँले केमा दिन्छ? लिटर। तपाईँले भन्नुहुन्छ मलाई 1 केजी दुध दिनुहोस् भन्नुहुन्छ कि मलाई 1 लिटर दुध दिनुहोस् भन्नुहुन्छ? लिटर। अभियसली लिटर। अब तपाईँ चिनी किन्न जानुभयो भने तपाईँले केजी और ग्राम, जेनरली केजी भन्नुहुन्छ, मलाई हाफ केजी दिनुहोस्, आधा केजी दिनुहोस् अथवा 1 केजी दिनुहोस् भन्नुहुन्छ। टी लिभ्सको लागि पनि तपाईँले के गर्नुहुन्छ? केजी। वाटर माग्नु पर्यो भने यो पनि अब जार हुन्छ, एउटा जार दुईटा जार भनिन्छ, तर त्यो जारमा जस्तो लिटरमै हुन्छ, 20 लिटरको जार हुन्छ। ग्यासमा जुन ग्यास हुन्छ त्यो पनि लिटर हुन्छ। कार्डामम हामीले केजीमा मेजर गर्छौँ। अब तपाईँले त्यहाँ पसलमा गएर दाई अथवा दिदी मलाई 1 लिटर चियापत्ती दिनु भन्यो भने त्यो त पक्कै हाँस्छ होला नि होइन? 1 लिटर चियापत्ती त होइन, के भयो आज बहिनीलाई, बहिनीको ठिक छैन कि क्या हो, अस्ति भर्खरसम्म त ठिकै थियो, के भइरहेछ भनेर उसले अलिकति दिमाग घुमाउँछ होइन? बहिनी तपाईँले के माग्नु हो भनेर एकचोटि फेरि सोध्छ। तपाईँले भन्नुहुन्छ 1 लिटर चियापत्ती दिनु न भनेर भन्नुहुन्छ होइन? बहिनीलाई अलिकति पढाइको धेरै नै प्रेसर परे जस्तो छ, घरमा एकचोटि भन्नु पर्यो भनेर भन्छ। अब पसलेलाई थाहा नहोला, उसलाई एक्ज्याक्ट रिजन थाहा नहोला, तर उसलाई थाहा छ कि लिटरलाई त केजीमा कन्भर्ट गर्नु त सकिँदैन, केजी र लिटर भनेको त बेग्ला बेग्लै कुरा हो। त्यसै गरी तपाईँले बजारमा गएर मलाई 1 केजी दुध दिनु भन्दा पनि हुँदैन, 1 लिटरै भन्नुपर्ने हुन्छ। 1 केजी ग्यास दिनु भन्ने हुँदैन, समथिङ लिटरै भन्नुपर्ने हुन्छ होइन? अब दसैँको समय छ अथवा तपाईँको हुनसक्छ कसैको विवाह आयो, विवाह आउँदाखेरि जेनरली बोइजहरूले के गर्छन्? सुट सिलाउँछन्। सुट सिलाउँदाखेरि त्यहाँनिर उसले टेलरमा गएर क्लोथको मेजरमेन्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ हामीले मिटर टेपले मेजर गर्छौँ। र यसले के मेजर गर्छ? लेन्थ मेजर गर्छ। अब लेन्थ मेजर गर्यो, अब तपाईँको कोही भाइ हुनुहुन्छ होला अथवा दाई हुनुहुन्छ होला, दाईलाई गिफ्ट दिनुपर्ने छ, सपोज एउटा कोट सिलाएर राम्रो कोट मलाई गिफ्ट दिन मन लाग्यो, बर्थडे छ भनेर तपाईँ जानुहुन्छ, श्रेष्ठ टेलरिङमा जानुभयो बाग बजारमा। बाग बजारमा गएर श्रेष्ठ टेलरिङमा गएर तपाईँले भन्नुभयो दाई 1 लिटर कपडा चाहिँ मलाई दिनु नि त, अथवा 1 केजी कपडा चाहिँ मलाई दिनु नि त भनेर भन्यो भने होइन यो नानीलाई के भयो, किन 1 लिटर कपडा मागिरहेछ? किनभने पसलेलाई थाहा छ कि कपडा भनेको लेन्थ भनेको मिटरमा नापिन्छ अथवा सेन्टिमिटरमा नापिन्छ अथवा इन्चैमा नापिन्छ, तर केजीमा त नाप्न सकिँदैन। भनेपछि यो 3वटा क्वान्टिटिजहरू जुन छ, मास, लेन्थ र टाइम भन्ने कुरा जुन छ, यो इन्डिपेन्डेन्ट छ। मासलाई तपाईँले लेन्थमा लान सक्नु हुँदैन, लेन्थलाई तपाईँले टाइम अनुसार मेजर गर्न सक्नु हुँदैन। आज चाहिँ 1 केजी बजेर 2 लिटर बज्यो भनेर त भन्न सक्नु हुँदैन। तपाईँले त टाइम पनि इन्डिपेन्डेन्टै छ, यिनीहरूसँग डिपेन्ड गर्दैन। मास, लेन्थ, टाइम भनेको एक अर्कासँग डिपेन्ड गर्दैन। र अर्को कुरा हामीले के भन्यौँ? क्यान नट बी डेराइभ फ्रम एनी अदर क्वान्टिटी। भन्नुको मतलब हामीले मासलाई लेन्थबाट निकाल्न सक्ने रहेछौँ त? सक्दैनौँ। टाइमलाई पनि हामीले लेन्थबाट निकाल्न सक्दैनौँ। यिनीहरू के हुँदो रहेछ? एक अर्कासँग इन्डिपेन्डेन्ट पनि छन् र एउटाबाट अर्को डिपेन्ड बनाउन पनि सकिँदैन। यस्तो क्वान्टिटिजलाई चाहिँ हामी के भन्छौँ? फन्डामेन्टल क्वान्टिटी भनेर भन्छौँ। तपाईँले क्लियर भयो हामी किन फन्डामेन्टल क्वान्टिटी लिँदो रहेछौँ यिनीहरूलाई? मासबाट लेन्थ बनाउन सकिँदैन, लेन्थबाट टाइम निकाल्न सकिँदैन, टाइमबाट मास निकाल्न सकिँदैन। हो, यो चाहिँ के हुन जान्छ? फन्डामेन्टल
क्वान्टिटिजहरू हुन जान्छ है त। अब हजुर अर्को कुरा आउँछ जस्तै भेलोसिटीको कुरा, त्यसै गरी एक्सेलरेसनको कुरा, त्यसै गरी डेन्सिटीको कुरा, त्यसै गरी फोर्सको कुरा। यो कुराहरू मेजर गर्नको लागि जस्तै भेलोसिटी मेजर गर्नु पर्यो भने कति डिस्टेन्स ट्राभल गर्यो, डिस्टेन्स कति ट्राभल गर्यो, र अर्को कुरा कति टाइममा, कति टाइममा। यो दुईटा क्वेसनको एन्सर हामीले थाहा पाउनु पर्छ कि पर्दैन? पर्छ। कति डिस्टेन्स ट्राभल गर्यो र कति टाइममा, यो दुईटाको एन्सर थाहा पाएपछि मात्रै हामीले भेलोसिटी मेजर गर्न सक्छौँ। अब डिस्टेन्स मेजर गर्न त लेन्थ मेजर गर्नु पर्यो, टाइम मेजर गर्नको लागि टाइम मेजर गर्नु पर्यो। भनेपछि यो दुईटा क्वान्टिटी मिक्स भएपछि मात्रै भेलोसिटी बन्दो रहेछ कि रहेन रहेछ? हो, यसलाई चाहिँ हामी के भन्छौँ त? डेराइभ्ड क्वान्टिटिजहरू भनेर भन्छौँ। डेराइभ्ड क्वान्टिटिजहरू भनेको चाहिँ यिनीहरू के हुन्छ, फन्डामेन्टल क्वान्टिटीहरूसँग रिलेटेड हुन्छ। यिनीहरूलाई एक्लै डेराइभ गर्न सकिँदैन, यिनीहरूलाई डेराइभ गर्नको लागि फन्डामेन्टल क्वान्टिटिजहरूको जरुरी हुन्छ। त्यसै गरी डेन्सिटी हेरौँ, डेन्सिटी थाहा पाउनको लागि मास कति छ भन्ने कुरा थाहा पाउनु पर्यो, अनि भोल्युम कति छ भन्ने कुराहरू चाहिँ हामीले थाहा पाउनु पर्यो। अब भोल्युम कति थाहा पाउनको लागि, कति छ भन्ने थाहा पाउनको लागि लेन्थ, ब्रेथ र हाइट मेजरमेन्ट गर्न जरुरी छ, हो कि होइन? भनेपछि मास र भोल्युम मिक्स भएर बन्दो रहेछ। यो डेन्सिटी पनि एउटा डेराइभ्ड हो, फोर्स पनि त्यही हो। फोर्स थाहा पाउनको लागि मास र एक्सेलरेसन भन्ने कुराहरू थाहा पाउनुपर्छ। यिनीहरू चाहिँ के हुने भयो त? डेराइभ्ड क्वान्टिटिजहरू हुने भए। यहाँसम्म तपाईँलाई केही प्रब्लम छ? छैन। अब हामीसँग यहाँनिर लगभग 10-12 मिनट जति बाँकी छ, हामी थोरै यसको बारेमा स्टडी गरौँ। यहाँनिर अब यति त हामीले बुझ्यौँ, डेराइभ्ड र फन्डामेन्टल क्वान्टिटिज हुँदो रहेछ। अब जुन युनिट्सहरू यसको मेजरमेन्टको लागि हामी युज गर्छौँ त्यसलाई फन्डामेन्टल युनिट अथवा डेराइभ्ड युनिट भनेर भनिन्छ। हो, त्यो भयो। अब वैज्ञानिकहरूको हामी कुरा गरिरहेको थियौँ, वैज्ञानिकहरूले टाउको कनाइरहेको थियो, होइन यार कसरी चाहिँ के गर्ने त, स्ट्यान्डर्ड कसरी बनाउने त, के गर्दा चाहिँ ठिक हुन्छ त यार भनेर अब वैज्ञानिकहरू पनि भेला भयो। जसरी हामी साथी साथी भेला हुन्छौँ एक्जामको समयमा पढ्नको लागि भनेर, हो त्यसरी पनि वैज्ञानिकहरू चाहिँ भेला भयो। अब के चाहिँ गर्ने त, कसरी चाहिँ काम गर्ने त भन्ने कुराहरू उनीहरूले सोचे। उनीहरूले केही रिजल्टहरू निकाले। त्यो रिजल्टमा के निकाले भन्दा हाम्रो स्ट्यान्डर्ड क्वान्टिटीको क्यारेक्टरिस्टिक्सहरू के हुनुपर्छ त, कस्तो क्वान्टिटीलाई चाहिँ स्ट्यान्डर्ड क्वान्टिटी मान्न सकिन्छ त? पहिलो कुरा भनेको के हुनुपर्छ? वेल डिफाइन्ड हुनुपर्छ। त्यसलाई सही तरिकाले हामीले डिफाइन गर्न सक्नुपर्छ। यो के हो, यो कस्तो हो, यो कहाँबाट निक्लिन्छ भन्ने कुराहरू यसलाई वेल डिफाइन्ड हुनुपर्छ। दोस्रो कुरा भनेको रिमेन कन्स्ट्यान्ट, यो कन्स्ट्यान्ट नै हुनुपर्छ, यो चेन्ज हुनु हुँदैन, जहाँ गए पनि यसलाई मेजरमेन्ट गर्न सक्नुपर्छ। तेस्रो कुरा भनेको इजिली एभाइलेबल एन्ड रिप्रोड्युसिबल हुनुपर्छ। इजिली एभाइलेबल भनेको दुनियाँको कुनै कुनामा जाँदा पनि यो एभाइलेबल हुनुपर्छ। र रिप्रोड्युसिबल भनेको कस्तो भन्दाखेरि यदि नेपालमा मेजरमेन्ट गरे एउटा क्वान्टिटी छ, यो क्वान्टिटी यक्स छ, नेपालमा मेजरमेन्ट गर्दा पनि यसको भ्यालु यक्सै आउनु पर्यो, युएसएमा मेजरमेन्ट गर्दा पनि यसको भ्यालु यक्सै आउनु पर्यो, युगान्डामा यसलाई मेजर गर्दा पनि यक्सै आउनु पर्यो, चेन्ज हुनु हुँदैन। यो चाहिँ रिप्रोड्युसिबल यसलाई भनिन्छ। चौथोमा के आउँछ? युनिभर्सल्ली एग्रिड। युनिभर्सल्ली एग्रिड, युनिभर्सल्ली एग्रिड भनेको सबैले मान्य हुनुपर्छ। यस्तो होइन कि एउटाले आउँछ हैन ए ठिक छैन, यस्तो हुनु हुँदैन। सबैले के गर्नुपर्छ? मान्नु नै पर्छ। यो ठिक हो, ल यसले हामीलाई ठिक रिजल्ट दिइरहेछ, हाम्रो काममा यसले धेरै सहयोग गरिरहेछ भन्दा विश्वव्यापी रूपमा यसलाई मान्नु पर्यो। अब यो भन्दा अगाडि केही युनिटहरू त सिस्टमहरू त आएको, जस्तै पहिलो सिस्टम के थियो? यमकेएस। यमकेएस सिस्टममा के थियो? यो यम भनेको मिटर, यो के भनेको किलोग्राम, र यो यस भनेको के हो? सेकेन्ड। यो यमकेएस सिस्टममा के हुन्थ्यो?
लेन्थ मेजर गर्नको लागि मिटर युज हुन्थ्यो, मास मेजर गर्नको लागि किलोग्राम र टाइम मेजर गर्नको लागि सेकेन्ड युज हुन्थ्यो। त्यसै गरी अर्को सिजिएस पनि बन्यो। सिजिएसमा के थियो त, लेन्थ मेजर गर्नको लागि सेन्टिमिटर, मास मेजर गर्नको लागि ग्राम र टाइम मेजर गर्नको लागि सेकेन्डै थियो। यो सिजिएस भयो। अर्को एउटा पनि निक्ल्यो, त्यो चाहिँ के हो त, एफपिएस। यो चाहिँ ब्रिटिस सिस्टम हो। यो सिजिएस भनेको चाहिँ फ्रान्समा युज भएको सिस्टम थियो। सिजिएस फ्रान्समा, एफपिएस के हो त, के उल्टो भने मैले? सिजिएस चाहिँ ब्रिटेनमा हो, एफपिएस चाहिँ फ्रान्समा हो र होइन, जे जतापट्टि युज होस्, यिनीहरू चाहिँ विभिन्न देशहरूको क्वान्टिटीहरू थियो। अब लेन्थ केमा मेजर हुन थाल्यो? फुटमा। यसमा मास भनेको पाउन्डमा मेजर हुन्थ्यो र टाइम भनेको सेकेन्डमा मेजर हुन्थ्यो, फुट पाउन्ड सेकेन्ड। ओ यस्तो खालको युनिट्सहरू चाहिँ निक्लिरहेको थियो। अब यो युनिट्सहरू निक्लियो। यो युनिट्सहरू निक्लिसकेपछि वैज्ञानिकहरूले त अब होइन यार, अब ब्रिटेनमा एउटा युज हुन्छ, अमेरिकामा एउटा युज हुन्छ, कि कसरी यस्तो हुन पाउँछ? अब के युनिट कन्भर्टर गर्ने त, यहाँ एउटा युनिट त्यहाँ अर्को युनिट, त्यहाँ यस्तो त्यहाँ उस्तो भनेर, त्यो त लफडा हुन्छ, मजा आएन। अब वैज्ञानिकहरूले भेला गरे लगभग 1990 होला। कन्फरेन्स अफ वेट्स एन्ड मेजर्स, एउटा इङ्ल्यान्डमा एउटा ठाउँ छ, सायद ठाउँ छ, त्यसलाई चाहिँ 5 सिस्टर्स के भनेर भन्छ। मैले ठ्याक्कै हिस्ट्री बिर्सेँ, पहिले चाहिँ धेरै पढाएको थिएँ मैले यसको हिस्ट्रीको बारेमा। 5 सिस्टर्स के भन्ने छ, त्यहाँनिर चाहिँ उनीहरूले यो कन्फरेन्स गरे। त्यो कन्फरेन्सबाट उनीहरूले के निष्कर्षमा पुगे भन्दा, हामी एमकेएस सिस्टम युज गरौँ, तर त्यो एमकेएस सिस्टममा थप अरू केही युनिट्सहरू जोडौँ र त्यसलाई के नाम दिए त भन्दा एसआई सिस्टम भन्ने नाम दिए। एमकेएस प्लस अरू युनिट्सहरू थपिएर चाहिँ एसआई सिस्टम भन्ने उनीहरूले निकाले। र यो एसआई सिस्टममा के हुन्छ युनिट्सहरू भन्दाखेरि, एउटा हुन्छ लेन्थ, फन्डामेन्टल क्वान्टिटी है, यो फन्डामेन्टल क्वान्टिटी छ, यो फन्डामेन्टल क्वान्टिटीको युनिट छ, यहाँनिर सिम्बोल छ। लेन्थ भनेको फन्डामेन्टल क्वान्टिटी हो, यसको युनिट मिटर, यसको युनिट के हुन्छ, मिटर हुन्छ। त्यसै गरी अर्को फन्डामेन्टल क्वान्टिटी के युज गरे, मास, अर्को टाइम, अर्को टेम्परेचर, अर्को करेन्ट, अर्को ल्युमिनस, NOUS, ल्युमिनस इन्टेन्सिटी भन्ने युज गरे। अर्को के युज गरे, अमाउन्ट अफ सब्सटेन्स भन्ने कुरा चाहिँ उनीहरूले युज गरे। यिनीहरू चाहिँ के युज गरे त, ल यो चाहिँ हाम्रो अबदेखिको मेन फन्डामेन्टल क्वान्टिटिजहरू हो है, यिनीहरू हाम्रो मेन फन्डामेन्टल क्वान्टिटिज हो भनेर उनीहरूले लिए। अब यहाँनिर मासको लागि उनीहरूले किलोग्राम युज गरे, टाइमको लागि सेकेन्ड युज गरे, टेम्परेचरको लागि केल्भिन भन्ने युनिट युज गरे, करेन्टको लागि एम्पियर युज गरे, ल्युमिनस इन्टेन्सिटीको लागि क्यान्डेला युज गरे र एमाउन्ट अफ सब्सटेन्सको लागि मोल युज गरे। अब यो सिम्बोल के हुन्छ, सिम्बोल मिटरको यम हुन्छ, किलोग्रामको केजी हुन्छ, सेकेन्डको यस हुन्छ, केल्भिनको के हुन्छ, एम्पियरको क्यापिटल ए हुन्छ, क्यान्डेलाको सिडी हुन्छ र मोलको YMOL भनेर युज गरिन्छ। यो सब्सटेन्सेसहरू चाहिँ युज गरे। यो लेन्थ र यो क्वान्टिटीहरू उनीहरूले के गरे त, युज गरे। त्यसै गरी यो चाहिँ फन्डामेन्टल युनिट्सहरू भयो। अब उनीहरूले एङ्गलको पनि मेजरमेन्ट गर्नुपर्ने हुन्छ। एङ्गल मेजरमेन्टको लागि उनीहरूले दुईवटा सप्लिमेन्टरी युनिट्सहरू पनि निकाले, दुईटा सप्लिमेन्टरी युनिट्सहरू। अब सप्लिमेन्ट्सहरू भन्छ नि, तपाईँले जब सपोज तपाईँ बिरामी हुनुभयो, तपाईँको शरीर कमजोर भयो भने तपाईँले, डक्टरले के भन्छ, तपाईँले केही सप्लिमेन्ट्सहरू लिनु पर्यो, भात दाल तरकारी त खानुहुन्छ, तर त्यसबाहेक केही सप्लिमेन्ट्सहरू जसले चाहिँ तपाईँले पौष्टिक तत्त्वहरू, न्युट्रिएन्ट्सहरू पुरा गर्ने काम गर्छ। यहाँ पनि के भयो त, ल फन्डामेन्टल क्वान्टिटिजहरू युनिट्सहरू त छ, तर यसलाई पनि बुझाउनको लागि हामी अरू सप्लिमेन्टरी युनिट्स युज गर्छौँ एङ्गलको लागि। त्यसमा चाहिँ एउटा भयो प्लेन एङ्गल,
यसलाई चाहिँ यसको युनिट भनेको रेडियन हुन्छ आरएडी र अर्को हुन्छ सोलिड एंगल। सोलिड एंगल यसको चाहिँ के भयो स्टेरिडियन भनेर भयो, यसलाई चाहिँ एसआर भनेर लेखिन्छ। अब प्लेन एंगल भनेको कस्तो, सपोज 1 रेडियन भनेर हामी कसरी डिफाइन गर्छौं त, अब यो कुरा बुझौं। सपोज यो एउटा सर्कल छ, यो एउटा सर्कल छ, यो यसको सेन्टर भयो। अब यहाँबाट मैले रेडियस ताने, यो यसको के भयो त रेडियस हुने भयो। अब म यो पोइन्टबाट हिँड्दै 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 यो रेडियसको लेन्थ कति हुन्छ त्यति नै बाटो मैले हिँडे, ठीक छ। यो पोइन्टबाट यो ए पोइन्ट भयो, यो बी पोइन्ट भयो, यो आर्कको सर्कलको आर्कको लेन्थ हो, यो सर्कलको आर्कको लेन्थ आर रहेछ अरे। अब यिनीहरूलाई मैले जोडे यहाँनेरि र यो एंगल थीटा हो। अब थीटा इक्वल्स टु के हुन्छ आर्कको लेन्थ बाई रेडियस हुन्छ। आर्कको लेन्थ कति छ आर नै छ, आर बाई आर भनेको 1 हुन्छ हो। यसलाई चाहिँ के भनिन्छ 1 रेडियन भनेर भनिन्छ। 1 रेडियन भनेको के रहेछ त, जब मैले आर्कको लेन्थ चाहिँ इक्वल्स टु रेडियस लिन्छु त्यो चाहिँ 1 रेडियन हुन जान्छ। यसलाई चाहिँ 1 रेडियन भनेर डिफाइन गरिन्छ। ठीक छ, तपाईले बुझ्नुभयो यो कुरा? यसलाई 1 रेडियन भन्छ। अब स्टेरिडियनको कन्सेप्ट कस्तो आउँछ भने स्टेरिडियनको कन्सेप्ट चाहिँ हाम्रो सोलिड एंगल, सोलिड भनेको हामी केमा हेर्छौं स्फियरमा हेर्छौं। यसलाई स्फियरमा हामी मिलाउने कोसिस गर्छौं। स्फियरमा सरी बनाउनु पर्ने हो। स्फियरमा हामीले ठ्याक्कै अलिकति मिलाएर यसलाई लिने गर्छौं। यसलाई नै हामीले ल यसरी घुमाएर मैले ल यो हाम्रो के भयो एउटा स्फियर भयो। सपोज यो स्फियरको के भयो सेन्टर भयो। अब तपाई स्फियर इमेजिन गर्नु है, यहाँनेरि त टोटली देखाउन सकिँदैन। एउटा स्फियर इमेजिन गर्नु र स्फियरबाट मैले यसरी यहाँनेरि दुईटा लाइनहरु तानेको छु अरे है, यो कुनै एंगल छ यहाँ। अब यसलाई हामीले साच्चै हेर्ने हो भने यो कस्तो देखिन्छ भन्दाखेरि यो क्वान्टिटी भने चाहिँ यस्तो देखिन्छ के, यहाँनेरि आयो, यहाँनेरि आयो, यही कुरा लगभग यहाँनेरि आउँछ हो, यहाँनेरि आउँछ र यही क्वान्टिटी लगभग यहाँनेरि आउँछ। बाङ्गो त हुँदैन होला, त्यही पनि यहाँनेरि जे होस् यसरी जोडिन आउँछ। यहाँ यस्तै तरिकाले जोडिन आउँछ। ल यो चाहिँ हामीले स्फियरको एउटा सर्टेन भाग लिएको हो क्या, ठीक छ। स्फियर सोच्नुहोस् त, बल सोच्नुहोस्, त्यो बलमा तपाईले लाइन तान्नु भने यस्तो खालको एउटा निक्लिन्छ। अब यो सबै एउटै पोइन्टमा हामीले जोडौं, यो सबै भ्यालु एउटै पोइन्टमा मैले जोडे अरे, यहाँबाट पनि, यहाँबाट पनि, यहाँबाट पनि र यहाँबाट पनि मैले जोडे। चारवटैबाट मैले के गरे त यसलाई जोडे। हेर्दाखेरि अलिकति प्यारासुट जस्तो देखिन्छ। यहाँनेरि अब जुन एउटा भ्यालु आउँछ, यहाँनेरिबाट हाम्रो एउटा जुन भ्यालु आउँछ, सपोज यहाँ यसरी मैले बनाइदिए, यहाँ यसरी एउटा लाइन आयो, यहाँनेरि यसरी एउटा लाइन मैले ताने र फाइनल्ली यहाँबाट यसरी एउटा लाइन मैले ताने, यहाँ यसरी। ल यो जुन भ्यालु आयो, यो यसलाई मैले नाम दिए ओ, यो ओ भयो, यो रेडियस हुन्छ है, यो रेडियस हुन्छ। अब यो जुन एरिया छ यहाँको एरिया, यो एरिया जुन मैले सेड गरिरहेको छु, यो एरिया चाहिँ हामीले के भन्छौं त भन्दा डीए। यो भनेको एउटा सर्टेन एरिया हो,
ठिक छ, यो एउटा सर्टेन एरिया हो र यहाँनिर जुन एज अ होल एङ्गल बन्छ यसलाई डी भनेर भनिन्छ। यो एङ्गल चाहिँ के हो त? सोलिड एङ्गल हो। यसलाई चाहिँ हामी के भन्न सक्छौँ? सोलिड एङ्गल भनेर भन्छौँ। अब सोलिड एङ्गलमा के गरिन्छ भन्दा डी भनेको चाहिँ डिए ओपन आर हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, यहाँनिर लेन्थ आइरहेको छ भने यसलाई प्रोजेक्सन गरे जस्तो यहाँनिर लेन्थ आइरहेछ भने स्पियरमा त एउटा सर्टेन भाग आउँछ नि त, एउटा सर्टेन पोर्सन यहाँनिर आउँछ। यहाँनिर जस्तो लेन्थ मात्रै आउँदैन, 3D मा एउटा एरिया आउँछ। त्यही भएर यो एरिया चाहिँ यहाँनिर आउन जान्छ। यो चाहिँ हाम्रो के हो त? सोलिड एङ्गल हो। कुरा बुझ्नुभयो? बुझेँ। ल, यो चाहिँ हाम्रो के हुन जान्छ? सोलिड एङ्गल भनेर हुन जान्छ। तपाईँले थोरै सोलिड एङ्गलको बारेमा रिसर्च पनि गर्न सक्नुहुन्छ। के हो सोलिड एङ्गल, कसरी काम हुन्छ, के कस्तो हो भन्ने कुराहरू चाहिँ तपाईँले यसको बारेमा हेर्न सक्नुहुन्छ है त। ठिक छ? ल, यति कुराहरू हामीले बुझ्यौँ। ल, यसपछि तपाईँले चाहिँ मिटरलाई कसरी डिफाइन हुन्छ, सेकेन्डलाई कसरी डिफाइन हुन्छ र केजीलाई कसरी डिफाइन हुन्छ, यो कुराहरू एकचोटि हेर्नु होला है त। यो कुरा हेरेपछि यो एकचोटि हेर्नु। अनि एडभान्टेज अफ एसआई युनिट के छ, एडभान्टेज अफ एसआई युनिट के छ, यो कुराहरू हेर्नु होला एकचोटि है त। ठिक छ। ल, यहाँसम्म नबुझेको कुरा केही छ? छैन। आजको लागि यति नै गरौँ न त है त्यसो भए। हस्, हस्, हुन्छ। ल, थ्याङ्क यू। थ्याङ्क यू। हस्।